स्टुडेन्ट्स, यो डिजिटल एजुकेसनमा तपाईहरुलाई हार्दिक स्वागत छ। आजको यो क्लासमा हामी चाहिँ फिजिक्सको क्लास सुरु गर्न गइरहेका छौं। जो फिजिक्सको क्लासमा हामी करेन्ट इलेक्ट्रिसिटी सुरु गर्छौं। जो करेन्ट इलेक्ट्रिसिटी 12 क्लासमा 28 मार्क्सको सोध्छ है। यो 28 मार्क्स भनेको चाहिँ पास मार्क्स 27 हो भने यो च्याप्टरबाट मात्र 28 मार्क्सको क्वेशन सोध्छ। र यसमा चाहिँ के छ भने सर्ट क्वेशन्स, न्यूमेरिकल्स र डेरिवेसन तीनवटा टाइप्सको क्वेशन्सहरु आउँछ, जसमा चाहिँ हामी डाइरेक्टली टपिक्समा स्टडी गर्ने हो भने यो फिजिक्समा करेन्ट इलेक्ट्रिसिटी मा जम्मा 28 मार्क्सको जो क्वेशन सोधिन्छ त्यसमा म्याग्नेटिजम पनि हुन्छ है। र यो करेन्ट इलेक्ट्रिसिटी भनेको एउटा पार्ट हो र म्याग्नेटिजम भनेको चाहिँ अर्को पार्ट हो। जसमा करेन्ट इलेक्ट्रिसिटीमा हामीले चाहिँ पढ्नुपर्ने कुरा के छ भने यो करेन्ट भनेको के हो, यो करेन्ट हामी कहाँ देख्छौं भन्दाखेरि हाम्रो डेली लाइफमा यो करेन्ट इलेक्ट्रिसिटीलाई हामी जहाँ पनि देख्छौं। जस्तो हाम्रो डेली लाइफमा युज हुने जस्तो यो मर्करी बल्ब्सहरु भयो, यो फ्यान्सहरु भयो, या जुनसुकै मोटर्सहरु भयो, जो चाहिँ के छ भने इलेक्ट्रिसिटीले गर्दा चाहिँ चल्ने गर्छ। जस्तो मोटर्सहरु चाहिँ म्याग्नेटिजममा पर्छ। यो करेन्टको इफेक्ट जो इन्स्ट्रुमेन्टमा हुन्छ त्यसले के गर्छ भने म्याग्नेटिक इफेक्ट डेभलप गर्छ, जसले गर्दा मोटर के हुन्छ भने रिभल्भ हुन्छ है। यो इलेक्ट्रिसिटीको नै इफेक्ट हो, त्यसैले इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजमलाई एउटै च्याप्टरमा राखेको हो। अब हामी यो करेन्टको बारेमा स्टडी गर्ने हो भने यो करेन्ट हामी जस्तो हामी डेली लाइफमा हेर्दाखेरि कुनै पनि पाथमा, जस्तो मानौं कुनै पाइप्स या कुनै रिभर्स या कुनै पन्ड्समा यो वाटरको फ्लो जो हुन्छ, यो वाटर भनेको एउटा मटेरियल हो भने यो मटेरियलमा यो वाटरको जो फ्लो हुन्छ त्यसलाई हामी के भन्छौं भने करेन्ट भन्छौं है। मटेरियलको फ्लोलाई के भन्छौं हामी करेन्ट भन्छौं। तर यो कुन मटेरियल हो त वाटर हो। वाटर हो भने यो के हुन्छ वाटर करेन्ट हुन्छ है। यो मटेरियल हो एउटा, यो मटेरियलको नाम हाम्रो वाटर मोलिक्युल भन्ने हो भने यो वाटरमा चाहिँ यसको मटेरियलको फ्लोले गर्दा यसमा करेन्ट डेभलप हुन्छ भने यो वाटर भएर चाहिँ के हुन्छ वाटर करेन्ट हुन्छ। त्यस्तै कुनै पनि कन्डक्टरमा के हुन्छ भने फ्री चार्ज पार्टिकल्सहरु हुँदा कुनै पनि कन्डक्टर जो बन्छ त्यो कन्डक्टर एउटा डेफिनेट एटमबाट बन्छ। जो एटमको एउटा आफ्नो बिहेभियर हुन्छ, जो बिहेभियर अफ एटममा अगर फ्री चार्ज पार्टिकल भयो भने त्यो फ्री चार्ज पार्टिकलहरु मोसनमा आउँछ है। यो फ्री पार्टिकल जस्तो मानौं एउटा यो एटम छ, जो एटमबाट यो कन्डक्टर बनेको छ भने यो कन्डक्टरमा फ्री इलेक्ट्रोन्सहरु जब एपियर हुन्छ, यो इलेक्ट्रोन्सहरु यहाँ एटम्सबाट जब एपियर हुन्छ यो मुभ गर्न स्टार्ट गर्छ। यो मुभ गर्दाखेरि के छ भने यसको दुईटा मोसन हुन्छ, एउटा जिगज्याग मोसन हुन्छ र एउटा डेफिनेट डाइरेक्सनमा भएको मोसन हुन्छ है। जति बेला यसमा के गरेको हुन्छौं भने हामी कुनै पोटेन्शियल एप्लाई गरे आउँदैनौं, यो फ्री चार्ज पार्टिकल के गर्छ भने जुनसुकै मोसनमा पनि मुभ गर्छ है। यो चार्ज पार्टिकल जुनसुकै मोसनमा पनि मुभ गर्छ। यसलाई हामी के गर्छौं भने इलेक्ट्रिक करेन्ट भन्छौं है। यो इलेक्ट्रिक करेन्टको नेट फ्लो चाहिँ हुँदैन, किनभने अहिले यसको ड्रिफ्ट भेलोसिटी के हुन्छ 0 हुन्छ। यो ड्रिफ्ट भेलोसिटी थर्मल एनर्जीले गर्दा आउने गर्छ। तर जब हामी यसमा के गर्छौं भने एउटा पोटेन्शियल एप्लाई गर्दिन्छौं, यानी कि एउटा ब्याट्री एप्लाई गर्दिन्छौं। यो ब्याट्री एप्लाई भएपछि यो जो एटमबाट निस्किएको इलेक्ट्रोन्सहरु छ, फ्री इलेक्ट्रोन्सहरु, त्यो फ्री इलेक्ट्रोन्सहरु एउटा डिफिनिट डाइरेक्सनमा मुभ गर्छ। यो पोजिटिभ प्लेटले के गर्छ भने यहाँ पोजिटिभ पोटेन्शियल डेभलप गर्छ, यो नेगेटिभले यहाँ के गर्छ नेगेटिभ पोटेन्शियल डेभलप गर्छ। जसले गर्दा यो फ्री इलेक्ट्रोन्सहरु जो छ त्यो फ्री इलेक्ट्रोन्सहरु नेगेटिभ पोटेन्शियलबाट पोजिटिभ पोटेन्शियलतिर मुभ गर्छ है, एउटा सर्टेन भेलोसिटीमा। जो भेलोसिटीलाई के भन्छ भने ड्रिफ्ट भेलोसिटी भन्छ। यो ड्रिफ्ट भेलोसिटीलाई अहिले हामी क्याल्कुलेट गर्छौं, तर ड्रिफ्ट भेलोसिटी एक्जाममा बढी सोधिरहेको हुन्छ के भने व्हाट डु यु मिन बाइ ड्रिफ्ट भेलोसिटी भनेर 1 मार्क्समा सोधिरहेको हुन्छ है। त त्यो ड्रिफ्ट भेलोसिटीलाई हामी डिफाइन गर्दाखेरि के भन्छौं भने मोसन अफ इलेक्ट्रिक चार्ज इन द डेफिनिट डाइरेक्सन विथ द एप्लिकेसन अफ पोटेन्शियल इज द ड्रिफ्ट भेलोसिटी अफ फ्री चार्ज पार्टिकल्स है। यो फ्री चार्ज पार्टिकल्स चाहिँ मुभ गर्ने काम गर्छ। जसरी यो कन्डक्टरमा जसरी हामी यहाँ वाटर करेन्ट भन्यौं त्यसरी यसलाई के भन्छौं हामी इलेक्ट्रिक करेन्ट भन्छौं है। इलेक्ट्रिक करेन्ट, यो इलेक्ट्रिक करेन्ट कहाँ हुन्छ भन्दाखेरि कन्डक्टरमा हुन्छ, त्यसपछि इलेक्ट्रोलाइटमा हुन्छ। इलेक्ट्रोलाइट भनेको कस्तो भने जस्तो हाम्रो भोल्टामिटरको जो सेल्सहरु हुन्छ, यो भनेको हाम्रो भोल्टामिटर हो, यसलाई भोल्टामिटर भन्छ।
यो भोल्टामिटरमा जब हामी इलेक्ट्रोलाइटहरू स्टोर गर्छौँ, स्टोर गरेर यसलाई के गर्छौँ भने दुईवटा प्लेट एप्लाई गर्छौँ हामी यसमा, पोजिटिभ प्लेट र नेगेटिभ प्लेट, र यसलाई के गरिदिन्छौँ भने हामी ब्याट्रिज त एप्लाई गरिदिन्छौँ। ब्याट्रिज त एप्लाई गरेपछि के हुन्छ भने यसमा एउटा पोटेन्सियल डेभलप हुन्छ, जो पोटेन्सियलले के गर्छ यो इलेक्ट्रोलाइटलाई ब्रेक गरिदिन्छ इन देयर आयन्समा। जस्तो मानौ एकछिनको लागि यो एक्सियल भने इलेक्ट्रोलाइट हो भने यसमा जो हाम्रो यो पोजिटिभ र नेगेटिभ पोटेन्सियल जो डेभलप गर्छौँ, जसले गर्दा यो के हुन्छ आफ्नो रेडिकल्समा ब्रेक भइहाल्छ र यो के हुन्छ रेस्पेक्टिभ इलेक्ट्रोडतिर मुभ गर्छ। मानौ यो के भयो भने यो पोजिटिभ चाहिँ नेगेटिभ प्लेटतिर मुभ गर्छ, यो नेगेटिभ के हुन्छ पोजिटिभ प्लेटतिर मुभ गर्छ भने यहाँ फ्री चार्ज पार्टिकल पनि यहाँ के गरिरहेछ भने मुभ गरिरहेछ भने यसलाई पनि हामी के भन्छौँ इलेक्ट्रिक करेन्ट भन्छौँ। तर कुनमा केमा चाहिँ जस्तो यहाँ कन्डक्टरमा इलेक्ट्रिक करेन्ट मुभ भइरहेछ भने यहाँ केमा हुन्छ इलेक्ट्रोलाइटमा हुन्छ। त्यसरी नै के हुन्छ भने सेमिकन्डक्टरमा पनि चार्ज पार्टिकलहरू मुभ गर्छ। जस्तो सेमिकन्डक्टर भनेको यस्तो कन्डक्टर हो जो कन्डक्टरको कन्डक्टिभिटी के हुन्छ कन्डक्टर र इन्सुलेटरको बिचमा लाई गर्छ, यानि कि यसमा इलेक्ट्रिक चार्जलाई मुभ गराउनको लागि हामीले त्यही पोटेन्सियल एप्लाई गर्नुपर्ने हुन्छ, त्यसलाई के भन्छ सेमिकन्डक्टर भन्छ। त्यो सेमिकन्डक्टरमा पनि के हुन्छ भने चार्ज पार्टिकलहरू मुभ गर्छ, त्यसमा चाहिँ चार्ज पार्टिकलहरू के हुन्छ भन्दाखेरि होल एन्ड फ्री इलेक्ट्रोन्स हुन्छ। हामी यसमा अलि धेरै नजाउँ, सेमिकन्डक्टरलाई हामी छुट्टै पढ्छौँ मोडर्न फिजिक्समा, त्यसैले हामी यसमा नजाउँ, तर के बुझ्ने भने इलेक्ट्रिक करेन्ट चाहिँ हाम्रो सेमिकन्डक्टरमा पनि हुन्छ, किनभने सेमिकन्डक्टरमा के हुन्छ भने त्यहाँ पनि पोजिटिभ चार्ज भनेको चाहिँ होल हुन्छ र नेगेटिभली चार्ज भनेको चाहिँ इलेक्ट्रोन हुन्छ, जो चाहिँ हामी टाइप्स अफ कन्डक्टरमा चाहिँ सेमिकन्डक्टरमा चार्जहरू कसरी मुभ गर्छ भन्ने कुरा हामी सेमिकन्डक्टरमा पढ्छौँ। हामी डाइरेक्ट यहाँ इलेक्ट्रिसिटीमा आउँछौँ। त यो भनेको के हुन्छ भने चार्ज पार्टिकल तीनवटा मिडियममा मुभ गर्छ, एउटा कन्डक्टरमा भयो, इलेक्ट्रोलाइटमा भयो, सेमिकन्डक्टरमा भयो है, र फ्लो अफ कुनै पनि म्याटेरियललाई के भन्छ करेन्ट भन्छ। त यहाँ चाहिँ हामी के पढ्छौँ इलेक्ट्रिक करेन्ट पढ्छौँ, यानि कि चार्ज पार्टिकलको मुभमेन्ट पढ्छौँ। त इलेक्ट्रिक करेन्टलाई पढ्ने हो भने करेन्टको बारेमा बुझ्ने हो भने हामी इलेक्ट्रिक करेन्ट भनौँ, इलेक्ट्रिक करेन्ट। यो इलेक्ट्रिक करेन्ट भनेको के हो भने जस्तो कुनै पनि चार्ज पार्टिकलमा विथ एप्लिकेसन अफ पोटेन्शियल जो फ्री चार्ज पार्टिकलहरू मुभ गर्छ भने त्यसलाई के भन्छौँ हामी करेन्ट भन्छौँ। र करेन्टलाई के भन्छ भने रेट अफ चेन्ज अफ डिस्प्लेसमेन्टको चाहिँ एनालोगस फङ्सन भन्छ। जस्तो हाम्रो भेलोसिटी भनेको चाहिँ डिस्प्लेसमेन्टमा टाइम टेकन हुन्छ भने यो करेन्ट भनेको पनि के हुन्छ एमाउन्ट अफ चार्ज मुभिङ पर सेकेन्ड थ्रु द कन्डक्टर है। देयरफोर यहाँ हामी के भन्छौँ भने देयरफोर I इक्वल टु Q/T हुन्छ। यो भनेको के भयो हाम्रो करेन्ट हुने भयो। यो करेन्टको चाहिँ युनिट के हुन्छ युनिट एम्पियर हुन्छ है। करेन्टको युनिट के हुन्छ एम्पियर हुन्छ। यो करेन्ट फेरि अब डिफ्रेन्ट टाइपको हुन्छ। जस्तो एउटा के हुन्छ एभरेज भ्यालु अफ करेन्ट हुन्छ र एउटा इन्स्ट्यान्टेनियस भ्यालु अफ करेन्ट हुन्छ। जस्तो मानौँ यो हाम्रो कन्डक्टर जो छ यहाँ यो कन्डक्टरको एउटा इन्स्ट्यान्टेनियस टाइममा जो चार्ज पार्टिकल मुभ गर्छ भने त्यसलाई हामी इन्स्ट्यान्टेनियस करेन्ट भन्छौँ है। इन्स्ट्यान्टेनियस करेन्ट र एभरेज भ्यालु अफ करेन्ट हुन्छ। त्यसपछि यो करेन्टको टाइप्समा चाहिँ अर्को चाहिँ हाम्रो डीसी करेन्ट हुन्छ, एसी करेन्ट हुन्छ। त्यसलाई पनि हामी स्टडी गर्छौँ, एसीमा गर्छौँ। हामी अहिले डीसी पढिरहेको छौँ। त डीसीमा के पढ्छौँ भने अहिले यसैमा हामी इन्स्ट्यान्टेनियस भ्यालु अफ करेन्टलाई पढिहालौँ। इन्स्ट्यान्टेनियस करेन्ट। यो इन्स्ट्यान्टेनियस करेन्ट भनेको चाहिँ यो के हो भने जस्तो टाइम इन्टरभल के हुन्छ यो करेन्ट त हो तर यो करेन्ट के हुन्छ करेन्टमा लिमिट लाग्छ जसमा टाइम के हुन्छ टेन्स टु 0 हुन्छ र यो के हुन्छ भने एमाउन्ट अफ चार्ज पर सेकेन्डमा मुभ गर्छ है। यसलाई के भन्छौँ हामी इन्स्ट्यान्टेनियस भ्यालु अफ करेन्ट भन्छौँ है। र त्यसपछि चाहिँ हाम्रो के आउँछ भने इम्पोर्टेन्ट कुरा कि यो करेन्ट जो हुन्छ त्यो केले गर्दा आउँछ त मोसन अफ चार्ज पार्टिकलले गर्दा आउँछ। त मोसन अफ चार्ज पार्टिकलले गर्दा जो करेन्ट आउँछ भने त्यो करेन्ट चाहिँ त्यो मोसन अफ चार्ज पार्टिकलले गर्दा जो करेन्ट आउँछ भने त्यो पार्टिकलको भेलोसिटी के हुन्छ है। त्यो भेलोसिटीलाई हामी डिस्कस गर्छौँ। जो भेलोसिटीलाई के भन्छ ड्रिफ्ट भेलोसिटी भनिन्छ। ड्रिफ्ट भेलोसिटी है। यो ड्रिफ्ट भेलोसिटी भनेको चाहिँ के हो भने जब यो चार्ज पार्टिकलमा मानौँ यहाँ हाम्रो स्विच छ, यो स्विच मानौँ हाम्रो के छ भने अफ छ। यो स्विच अफ छ भने यो चार्ज पार्टिकल जो मुभ गर्छ कन्डक्टरमा त्यो जिगज्याग मोसनमा मुभ गर्छ। यसरी एउटा कुनै नेट फ्लो हुँदैन। त्यसो भए नेट फ्लो नभएको चार्जलाई हामी के भन्छौँ जिगज्याग मोसन भन्छौँ। जिगज्याग मोसन अफ इलेक्ट्रिक चार्ज
तर जब हामी के गर्छौं भने यसलाई एप्लाई गरिदिन्छौं एउटा पोटेन्शियल छ एक्सटर्नल पोटेन्शियलसँग यो एक्सटर्नल पोटेन्शियलले के गर्छ भने यताबाट नेगेटिभ पोटेन्शियल एप्लाई गर्छ यताबाट पोजिटिभ पोटेन्शियल एप्लाई गर्छ भने यो इलेक्ट्रिक चार्जहरु यतातिर मुभ गर्छ एउटा डिफिनिट डाइरेक्सनमा अब यो डिफिनिट डाइरेक्सनमा मुभ गर्दाखेरि यो चार्ज पार्टिकलले के गर्छ भने एउटा इन्डबाट अर्को इन्डतिर नेट फ्लो गर्छ जो नेट फ्लो अफ चार्जलाई के भन्छ इलेक्ट्रिक करेन्ट भन्छ र त्यसमा भएको भेलोसिटीलाई के भन्छ ड्रिफ्ट भेलोसिटी भन्छ है त ड्रिफ्ट भेलोसिटी इक्जाम चाहिँ हामीलाई डिफाइन गर्नलाई भन्यो भने हामी के भन्छौं भन्दाखेरि द भेलोसिटी एट व्हिच a free charge particles moves in the definite direction with the application of potential is the drift velocity है यसलाई यसरी क्याल्कुलेट यसरी हामी डिफाइन गर्ने यसलाई क्याल्कुलेट गर्दाखेरि हामी कसरी क्याल्कुलेट गर्छौं भन्दाखेरि सिम्पली हामी म्याथमेटिकली यसलाई क्याल्कुलेट गर्न सक्छौं जस्तो हामीलाई थाहा छ कि यो v = u + at भन्ने फर्मुला हामीले पढेको छौं यसमा चाहिँ यो चाहिँ के हो भने भेलोसिटी फाइनल भेलोसिटी हो यो इनिशियल भेलोसिटी यो एक्सप्रेसन र टाइम टेकन हो भने कुनै पनि पार्टिकल मोसनमा हुँदाखेरिको यो इक्वेसन हो जसमा चाहिँ के छ भने यो इनिशियल भेलोसिटी हो इनिशियल भेलोसिटी भनेको जति बेलाको मानमा हामी यहाँ चाहिँ पोटेन्शियल एप्लाई गरेको थियौं पोटेन्शियल एप्लाई नगर्दाखेरि के हुन्छ भने यसको नेट जो भेलोसिटी हुन्छ त्यो 0 हुन जान्छ किनभने एकले अर्काको भेलोसिटीलाई क्यान्सल आउट गरिदिरहेको हुन्छ त्यसैले यो चाहिँ यो क्यान्सल आउट हुने भेलोसिटी जो हुन्छ जिगज्याग भेलोसिटी त्यो थर्मल एनर्जीले गर्दा हुन्छ हाम्रो जो इन्भाइरोमेन्टमा जो टेम्परेचर हुन्छ जो टेम्परेचरले के गर्छ भने यो फ्री इलेक्ट्रोन्सलाई काइनेटिक एनर्जी प्रोभाइड गर्छ जो काइनेटिक एनर्जीले गर्दा के हुन्छ भने यो इलेक्ट्रोन्स एउटा मिडियममा चाहिँ एउटा अनडिफिनिट डाइरेक्सनमा मुभ गरिरहेको हुन्छ है त्यो अनडिफिनिट डाइरेक्सनमा जो मुभमेन्टले गर्दा चाहिँ एकले अर्काको भेलोसिटीलाई जो क्यान्सल आउट गरेर 0 भइरहेको हुन्छ त्यो कारणले गर्दा हामी इनिशियल भेलोसिटीलाई के गरिदिन्छौं 0 गरिदिन्छौं त्यसैले v के भइहाल्छ u + at भइहाल्छ र जब हामी पोटेन्शियल यहाँ एप्लाई गर्छौं त्यसले गर्दा चाहिँ इलेक्ट्रोन एउटा डिफिनिट डाइरेक्सनमा मुभ गर्छ त्यो भेलोसिटीलाई हामी ड्रिफ्ट भेलोसिटी भन्छौं भने यसलाई के गर्दियौं हामी vd लिएर डिनोट गर्दियौं त्यसपछि हामीलाई के थाहा छ भने कुनै पनि पार्टिकल मुभ गर्यो भने स्ट्रेट लाइनमा त्यो न्यूटन सेकेन्ड ल अफ मोसनको हिसाबले हाम्रो के हुन्छ भने हामी सिन्स ma के हुन्छ इलेक्ट्रिक फोर्स यहाँ जो डेभलप हुन्छ यो चार्ज पार्टिकलमा जो इलेक्ट्रिक फोर्सलाई हामी के भन्छौं E * E भन्छौं जसले गर्दा एउटा यो मोसन एउटा चाहिँ लाइनमा जो मुभ गर्छ त्यो फोर्स भनेको चाहिँ ma हो भने यहाँ a के हुन जान्छ E/m हुन जान्छ त्यो कारणले गर्दा यो ड्रिफ्ट भेलोसिटी भनेको के हुन्छ भने यो E/m * t हुन जान्छ तर यो t भनेको के हो भने टाउ भनेको के हो टाइम अफ रिल्याक्सेसन हो जति बेला चार्ज पार्टिकलहरु यहाँ मुभ गर्छ तिनीहरुको बीचको एउटा चाहिँ कोलिजनको जो टाइम इन्टरभल हुन्छ त्यसको मीन भ्यालु अफ टाइमलाई के भन्छ टाइम अफ रिल्याक्सेसन भन्छ त्यसलाई हामी के डिनोट गर्छौं भन्दाखेरि टाउ लिएर डिनोट गर्छौं है यसमा चाहिँ हामी धेरै कम्प्लेक्समा नजाउँ किनभने यो चाहिँ पुरा हाम्रो एक्जामिनेसनमा खास धेरै सोधिरहेको हुँदैन तर चाहिँ हामीलाई काम लाग्छ है त्यसो भए चाहिँ यो ड्रिफ्ट भेलोसिटी के हुन्छ इलेक्ट्रिक फील्ड इन्टेन्सिटी चार्ज बाइ मास अफ इलेक्ट्रोन इन्टु टाइम अफ रिल्याक्सेसन हुन्छ यो कुरो याद राख्नु अब त्यसपछि हामी कस्तो छ भने हाम्रो म्याथमेटिकल रिलेसन एउटा यो र एउटा यो चाहिँ इस्टाब्लिश हुन्छ हाम्रो कन्सेप्टबाट है यो कन्सेप्टबाट इस्टाब्लिश भएपछि हामी के गर्छौं भने यो दुईटाको बीचमा एउटा रिलेसन इस्टाब्लिश गर्छौं जो रिलेसनलाई के भन्छौं भने रिलेसन बिट्विन करेन्ट एन्ड ड्रिफ्ट भेलोसिटी अफ इलेक्ट्रोन्स त अब हामी के गर्छौं भने यो दुईटाको बीचमा हामी रिलेसन इस्टाब्लिश गर्छौं जो एक्जाममा धेरै सोधिरहेको हुन्छ है रिलेसन बिट्विन करेन्ट एन्ड ड्रिफ्ट भेलोसिटी जो एक्जाममा एकदमै धेरै सोध्छ स्टुडेन्ट्सहरु हामी यो कुरालाई हेरौं रिलेसन बिट्विन करेन्ट एन्ड ड्रिफ्ट भेलोसिटी रिलेसन बिट्विन करेन्ट एन्ड ड्रिफ्ट भेलोसिटी अब यहाँ चाहिँ हेर्दाखेरि हामी के हेर्छौं भने जस्तो मानौ एउटा कन्डक्टर छ यो कन्डक्टरमा के छ भन्दाखेरि फ्री चार्ज पार्टिकलहरु छ है फ्री चार्ज पार्टिकलहरु छ यो फ्री चार्ज पार्टिकल भएको कन्डक्टरमा हामी के गर्दिन्छौं भने पोटेन्शियल एप्लाई गर्दिन्छौं पोटेन्शियल भनेको पोटेन्शियल अफ सेल यो पोटेन्शियल अफ सेल यहाँ डेभलप गर्दियौं भने एप्लाई गर्दियौं भने यहाँको फ्री चार्ज पार्टिकल जो हुन्छ त्यो फ्री चार्ज पार्टिकल्सहरु अघिको कन्सेप्ट हिसाबले आफ्नो एटम्सबाट फ्री भएर मुभ गर्न थाल्छ
मुभ गरेपछि दुईटा डिरेक्सन दुईटा मोसनमा मुभ गर्छ, एउटा जिगज्याग मोसनमा एउटा डेफिनिट डिरेक्सनमा। त्यसो भए एप्लिकेसन अफ पोटेन्शियलले गर्दा यो चिज डेफिनिट डिरेक्सनमा मुभ गर्यो भने त्यसलाई हामी के भन्छौँ, ड्रिफ्ट भेलोसिटी भन्छौँ। र यो चार्ज पार्टिकल जो यो मिडियम यानी कि यो कन्डक्टरमा जो मुभ गरिरहेछ भने त्यसलाई हामी के भन्छौँ, करेन्ट भन्छौँ। करेन्ट जब यहाँ एपियर हुन्छ भने हामीलाई थाहा छ कि सिन्स करेन्ट इज इक्वल टु के हुन्छ, टोटल अमाउन्ट अफ चार्ज पासिङ पर सेकेन्ड थ्रु द कन्डक्टर इन द डेफिनिट डिरेक्सन है, त्यसलाई हामी करेन्ट भन्छौँ भने यसलाई हामी इक्वेसन 1 मान्दियौँ। त्यसपछि यो अमाउन्ट अफ चार्ज हो जो पुरै यो कन्डक्टरमा प्रेजेन्ट छ भने हामीलाई थाहा छ कि Q इक्वल टु के हुन्छ, NE हुन्छ। हामी फेरि भन्छौँ सिन्स Q इक्वल टु NE, यो N भनेको के हो, टोटल नम्बर अफ फ्री चार्ज पार्टिकल्स मुभिङ इन द कन्डक्टर हो है। त्यसो भए हामी यहाँ यो n भनेको मानौँ टोटल नम्बर अफ चार्ज पार्टिकल इन द कंडक्टर हो भने यो स्मल n भनेको मानौँ नम्बर अफ चार्ज पार्टिकल पर युनिट भोल्युम हो। यो कंडक्टरको पर युनिट भोल्युममा जो चार्ज पार्टिकल छ त्यसलाई हामी n लिन्छौँ है, स्मल n लिन्छौँ र टोटल भोल्युम अफ यो कंडक्टर भनेको v हो र यो e हो भने यो भोल्युम हो भने यसलाई हामी v इक्वल टु a इन्टु l इन्टु n इन्टु e लेख्न पाउँछौँ। यस्तो हुन्छ। यसलाई इक्वेसन 2 लेट गरिदिन्छौँ भने यसैको भ्यालु हामी यहाँ पुट गरिदिन्छौँ। देन इक्वेसन 1 बिकम्स, यो इक्वेसन जो आउँछ त्यो भनेको i इक्वल टु के हुन जान्छ भन्दाखेरि a इन्टु l इन्टु n इन्टु e बाई t हुन जान्छ। र यो l बाई t भनेको के हो, यो टोटल लेन्थ हो, यहाँदेखि यहाँसम्मको टोटल लेन्थ अफ कन्डक्टर हो यो, र यो भनेको के हो, क्रस सेक्सनल एरिया हो। स्टुडेन्टहरु एउटा कुरा के बुझ्ने भने क्रस सेक्सनल एरिया र एरिया अफ मटेरियलमा फरक हुन्छ। क्रस सेक्सनल एरिया भनेको यो एरिया हो है, र एरिया अफ यो क्रस सेक्सनल एरिया हो र एरिया भनेको के हो, जस्तो यो बोर्ड छ भने हाम्रो यो लेन्थ र ब्रेथ छ भने यसलाई हामी यसरी डाइरेक्ट एरिया निकाल्छौँ कुनै पनि बडी। तर क्रस सेक्सनल एरिया भन्यो भने यो रेडियल भएपछि यो रेडियल एरिया जो हुन्छ जसमा रेडियस हुन्छ त्यसलाई क्रस सेक्सनल एरिया भन्छ है। त्यसो भए चाहिँ यसमा चाहिँ यसको रेडियस के होला, यसको चाहिँ एरिया a छ, क्रस सेक्सनल एरिया र लेन्थ a छ भने यही लेन्थलाई के गर्छ भने यो इन्डबाट यो इन्डसम्म जो एउटा चार्ज पास हुन्छ त्यसलाई के भन्छ, करेन्ट भन्छ। भने यो l बाई t भनेको के हुन्छ, भेलोसिटी हुन्छ, किनभने हामीलाई थाहा छ कि भेलोसिटी भनेको डिस्टेन्स ट्राभल पर सेकेन्ड हुन्छ, यस्तो थाहा छ हामीलाई। त्यसैले l बाई t भनेको के हुन जान्छ, भेलोसिटी हुन जान्छ र यो a भनेको के हुन्छ, a नै रहन्छ, यो भनेको l बाई t भनेको भेलोसिटी हुन जान्छ, यो n इन्टु e हुन जान्छ। देयरफोर करेन्ट appeared in the conductor is equal to drift velocity into constituent charge particles into number of charge particles per unit volume and area cross section हुन्छ। यसरी हामीले भन्दाखेरि के भन्छौँ भने करेन्ट र ड्रिफ्ट भेलोसिटीको चाहिँ रिलेसन यो हुन्छ है। यो चाहिँ धेरै इम्पोर्टेन्ट हो। यो चाहिँ हाम्रो डेरिभेसन, यो रिलेसन दुटै इम्पोर्टेन्ट हो, एक्जाममा धेरै नै सोधिरहेको हुन्छ है। र यहाँबाट के छ भने हामीले के भन्न सक्छौँ भने यो इलेक्ट्रिक करेन्ट ड्रिफ्ट भेलोसिटी, यो कन्स्टिट्युएन्ट चार्ज पार्टिकल, नम्बर अफ चार्ज पार्टिकल पर युनिट भोल्युम एन्ड एरिया अफ क्रस सेक्सनको रिलेसन यो हो, जसमा चाहिँ हामी मात्र के गर्छौँ भने अहिले यो करेन्ट र ड्रिफ्ट भेलोसिटीको रिलेसन देखाएको। अब यसपछि चाहिँ के छ भने हाम्रो करेन्ट डेन्सिटी आउँछ, यो एक्जाममा धेरै नै सोध्छ र यसपछि हाम्रो के आउँछ भने करेन्ट डेन्सिटी आउँछ है। करेन्ट डेन्सिटीमा चाहिँ के छ भन्दाखेरि एकैछिन हामी हेरिहालौँ यो करेन्ट डेन्सिटी भनेको के हो भनेर है। छोटो छ, यो सोध्छ एक्जाममा करेन्ट डेन्सिटी, यो करेन्ट डेन्सिटीलाई सिग्माले डिनोट गर्छ यसरी। यो करेन्ट डेन्सिटी भनेको के हो भने जस्तो अहिले हामी कन्डक्टर बनाएको थियौँ, त्यो कन्डक्टरबाट पर युनिट एरियाबाट कति करेन्ट पास हुन्छ त्यसलाई के भन्छ, करेन्ट डेन्सिटी भन्छ। त करेन्ट डेन्सिटी भनेको चाहिँ करेन्ट पर युनिट एरिया अफ क्रस सेक्सन भनेर भन्छ। यसलाई एरिया अफ क्रस सेक्सन भनौँ, एरिया अफ क्रस सेक्सन है। यो चाहिँ परपेन्डिकुलर हुन्छ है, यो भनेको चाहिँ के हुन्छ, परपेन्डिकुलर हुन्छ। हामीलाई थाहा छ i इक्वल टु के हुन्छ, भेना हुन्छ। यो भेना हुन्छ भने यो a क्यान्सल भयो भने देयरफोर सिग्मा इक्वल टु ड्रिफ्ट भेलोसिटी इन्टु e इन्टु n हुन्छ, यस्तो हुन्छ। यो भनेको चाहिँ हाम्रो के भयो, करेन्ट डेन्सिटी भयो। जो करेन्ट डेन्सिटीलाई हामी कसरी भन्छौँ भने यसको कन्सेप्ट हेर्ने हो भने यो एउटा कन्डक्टर हो, यो कन्डक्टरमा हामी के गर्छौँ भने पोटेन्सियल जब एप्लाई गर्छौँ त यो पोटेन्सियलले गर्दा के हुन्छ भने यो चार्ज पार्टिकल परपेन्डिकुलरली
एरिया अफ क्रस सेक्सनसँग परपेन्डिकुलरली जो पर युनिट एरियाबाट जो पास हुन्छ त्यसलाई हामी के भन्छौँ करेन्ट डेन्सिटी भन्छौँ। जस्तो भनौँ यो एउटा क्रस सेक्सन भयो, यो बिचमा एउटा क्रस सेक्सन भयो, यो क्रस सेक्सनबाट यो चार्ज पार्टिकल जो मुभ गर्छ, यो चार्ज पार्टिकल जो मुभ गर्छ त्यसलाई हामी करेन्ट भन्छौँ। त्यही अमाउन्ट अफ करेन्ट यो एरिया अफ क्रस सेक्सनबाट कति पास हो त्यसलाई हामी यो करेन्ट डेन्सिटी भन्छौँ है। यो सर्ट क्वेसनमा सोधिरहेको हुन्छ, न्युमेरिकल्समा सोधिरहेको हुन्छ। यो पछि चाहिँ के छ भने नयाँ टपिक्स स्टार्ट हुन्छ। जो टपिक्स भनेको के हो भने रेसिस्टेन्स अफ रेसिस्टर हो। एउटा छोटो कन्सेप्ट म दिइहाल्छु अहिले। जस्तो सर्किट बनाउँदाखेरि हाम्रो के छ भन्दाखेरि यस्तो बनाइन्छ, जस्तो मानौँ एउटा हाम्रो के छ भने यो रेजिस्टेन्स छ, यो हाम्रो एउटा के हुन्छ भने यो हाम्रो ब्याट्री हुन्छ। यो ब्याट्रीबाट हामी के गर्छौँ भने यो रेजिस्टेन्सको लागि चाहिँ हामीले करेन्ट पठायौँ भने यहाँ इलेक्ट्रोमोटिभ फोर्स हुन्छ, यहाँ भी डेभलप हुन्छ र यहाँबाट करेन्ट पास हुन्छ। कुनै कुनै ठाउँमा के हुन्छ भने यो चाहिँ जस्तो मानौँ यो यहीँबाट करेन्ट पास हुन्छ, यहीँबाट करेन्ट पास हुन्छ यहाँसम्म भने यसको पनि रेजिस्टेन्स हुन्छ है। तर यसको कम्पेरिजनमा के हुन्छ यो जो पाथ जो छ यो पाथको रेजिस्टेन्स एकदमै कम हुन्छ, नेग्लेक्टेड हुन्छ। त्यो कारणले गर्दा सर्किटमा हामी के गर्छौँ जहिले पनि रेजिस्टेन्सलाई यहीँ डिनोट गर्छौँ, कुनै एउटा पोइन्टमा डिनोट गर्छौँ है। र यही रेजिस्टेन्सको एउटा प्रोपर्टी हुन्छ जो प्रोपर्टीले के गर्छ आफूबाट फ्लो हुनलाई अपोज गर्छ। जो प्रोपर्टी अफ कन्डक्टरलाई के भन्छ रेजिस्टेन्स अफ रेजिस्टर भन्छ है। यो रेजिस्टेन्स अफ रेजिस्टरलाई क्याल्कुलेट गर्ने हाम्रो एउटा फर्मुला छ। जो फर्मुलालाई पनि हामी के गर्न सक्छौँ भने सर्टकटमा स्टडी गर्न सक्छौँ। यहाँ जो चाहिँ इक्जाममा डेरिभेसन त यसमा खास आउँदैन, तर चाहिँ यसको कन्सेप्ट चाहिँ आइरहेको हुन्छ, न्युमेरिकल्स आउँछ यसको कन्सेप्टमा। कस्तो भने रेसिस्टेन्स अफ रेसिस्टर, रेसिस्टेन्स अफ रेसिस्टर्स लाई आर लिएर डिनोट गर्छ है। र यो रेजिस्टेन्स अफ रेजिस्टर भनेको के हो भने कन्डक्टरको प्रोपर्टी हो। जो प्रोपर्टीले के गर्छ भने फ्लोइङ अफ फ्री चार्ज पार्टिकललाई अपोज गर्छ। तर यही कन्डक्टरले के गर्छ भने यो चार्ज पार्टिकललाई सपोर्ट पनि गर्ने गर्छ है। त्यसैले अपोज गर्ने प्रोपर्टीलाई रेजिस्टेन्स भन्छ भने यसको सपोर्ट गर्ने प्रोपर्टीलाई कन्डक्टेन्स भन्छ है। र यो रेजिस्टेन्स अफ रेजिस्टर जो छ त्यो अपोज गर्ने प्रोपर्टी हो। जो प्रोपर्टी चाहिँ यो रेजिस्टरको एरिया अफ क्रस सेक्सन लेन्थहरुसँग के हुन्छ यो डिपेन्डेन्ट हुन्छ। जस्तो मानौँ एकछिनको लागि यो एरिया अफ क्रस सेक्सन ए हो भने यो रेजिस्टेन्स अफ रेजिस्टर जो हुन्छ त्यो डाइमेन्सनल टु ए हुन्छ। र यो रेजिस्टेन्स अफ रेजिस्टर भनेको इन्भर्सली प्रोपोर्सनल टु देयर लेन्थ हुन्छ। सर यो डाइमेन्सनल टु देयर एरिया अफ क्रस सेक्सन हुन्छ र इन्भर्सली प्रोपोर्सनल टु देयर लेन्थ अफ कन्डक्टर हुन्छ। यो दुईटैलाई कम्बाइन गर्यौं भने हामी यसलाई चाहिँ फर्स्ट रिलेसन मानौँ, यसलाई सेकेन्ड रिलेसन मान्यौं भने कम्बाइनिङ दिस रिलेसन वी गेट, कम्बाइनिङ दिस रिलेसन वी गेट यो के छ भने r इज डाइमेन्सनल टु सरी यो l हुन्छ यो a हुन्छ सरी यो के हुन्छ भने l by a हुन जान्छ र r इक्वल टु के हुन जान्छ रो l by a हुन जान्छ र यसलाई के भन्छौं भने हामी r इक्वल टु रो l by a। यो भनेको के हो भने रेसिस्टिभिटी अफ रेजिस्टर भन्छ, जो भनेको यसको प्रोपर्टीमा डिपेन्डेन्ट हुन्छ। कुन कन्डक्टरको कस्तो प्रोपर्टी छ त्यसमा यो डिपेन्डेन्ट हुन्छ, यो प्र्याक्टिकल भ्यालु हुन्छ है। र यो भनेको रेजिस्टेन्स जो हामी कुनै पनि कन्डक्टरको निकाल्न खोज्यौं भने r इक्वल टु रो l by a हुन्छ, जसमा चाहिँ जति धेरै लेन्थ बढ्दै जान्छ यसमा चाहिँ अपोजिसन जो हुन्छ चार्ज पार्टिकलको र एटमको बीचमा त्यो बढ्दै जान्छ। र यो एरिया अफ क्रस सेक्सन जो छ त्यो जति बढ्दै जान्छ स्पेसिङ बढ्दै जान्छ, जसले गर्दा एटम र इलेक्ट्रोनको इन्टर्याक्सन कम हुन्छ, जसले गर्दा के हुन्छ रेजिस्टेन्स कम हुन जान्छ। र यो के हुन्छ भने टेम्परेचरमा डिपेन्डेन्ट हुन्छ। टेम्परेचरमा यो चाहिँ डिपेन्डेन्ट हुन्छ। यो कम्पिटिसन एक्जामहरुमा बढी सोध्छ, जसमा चाहिँ के भन्छ भने यो चाहिँ रेसिस्टिभिटी अफ मटेरियल जो छ त्यो केमा डिपेन्डेन्ट हुन्छ भन्दाखेरि यो मटेरियल अफ कन्डक्टरमा डिपेन्डेन्ट हुन्छ, साथसाथै टेम्परेचरमा पनि डिपेन्डेन्ट हुन्छ। हामी यहाँ लेखिहालौं वेयर रो इक्वल टु रेसिस्टिभिटी और स्पेसिफिक रेजिस्टेन्स पनि भन्न सक्छ हैन। स्पेसिफिक रेजिस्टेन्स अफ रेसिस्टर्स त यस यो के हुन्छ भने which depends on material of conductor, material of conductor
टेम्परेचर है र टेम्परेचरको हिसाबले यसको रिलेसन कस्तो हुन्छ भने रो थीटा इक्वल टु रो नट 1 प्लस अल्फा डेल्टा थीटा हुन्छ। यस्तो यो रिलेसन याद राख्नु, यो रिलेसन सोध्छ एक्जाममा है। त यो चाहिँ के छ भने हाम्रो रेजिस्टेन्सको रिलेसन भयो, रेजिस्टेन्सको रिलेसन लेन्थ र एरिया अफ क्रस सेक्सन अफ कन्डक्टर मा चाहिँ हुने चाहिँ यो रिलेसन हो। यो रिलेसन पनि धेरै इम्पोर्टेन्ट छ। यसबाट न्युमेरिकल्सहरु चाहिँ हाम्रो एनईबी को एक्जाममा खास त्यति कम्प्लिकेसन तरिकाले सोध्दैन, कम्पिटिसन लेभलमा अलिकति यसमा क्वेशनहरुलाई घुमाएर सोध्ने गरिन्छ र यो पनि बढी कम्पिटिसन लेभलमा सोधिन्छ, तर प्लस 2 मा सर्ट क्वेशनमा पनि यो धेरै सोधिन्छ है। यस्तो कुराकानी छ। अब यसपछि चाहिँ के छ भने यो रेजिस्टरको कम्बिनेसनलाई हामी पढ्छौं, जो कम्बिनेसन अलि लामो हुन्छ। हामी चाहिँ के गर्छौं भने यसलाई चाहिँ अर्को क्लासमा चाहिँ कन्टिन्यू गर्छौं। त्यो भन्दा पहिले चाहिँ हामी के गर्छौं भने यो कुरालाई अलिकति अझै एउटा रिलेसन छ त्यसलाई इलिब्रेट गरिहालौं। यसमा चाहिँ के छ भने यो रेजिस्टेन्स जो छ यो लेन्थ र एरिया अफ क्रस सेक्सनमा त डिपेन्डेन्ट हुन्छ, त्यसको साथसाथै यो रेजिस्टेन्स जो छ यो कन्डक्टरको त्यो चाहिँ टेम्परेचरमा पनि डिपेन्डेन्ट हुन्छ है। टेम्परेचर डिपेन्डेन्स कस्तो हुन्छ भने यस्तै रिलेसन आउँछ यसको। कस्तो भन्दाखेरि यो चाहिँ पहिलाको मानौं इनिशियली जति बेला टेम्परेचर कन्स्ट्यान्ट रहन्छ त्यति बेलाको चाहिँ मानौं यसको रेजिस्टेन्स कति छ r नट छ र पछि गएर यसको टेम्परेचर बढाइदिएपछि यसको रेजिस्टेन्स आउने भनेको r थीटा छ है। त्यसैले डिफरेन्स इन रेजिस्टेन्स जो छ त्यसलाई हामी के भन्छौं भने r थीटा माइनस r नट इज डाइरेक्टली इक्वल टु चेन्ज अफ टेम्परेचर है। यस्तो हुन्छ र यो चाहिँ के छ भने यो चाहिँ रेजिस्टेन्स जो चेन्ज हुन्छ त्यो डाइरेक्टली इक्वल टु इनिशियल रेजिस्टेन्स पनि हुन्छ। जति इनिशियली ग्रेटर रेजिस्टेन्स हुन्छ डिफरेन्स इन रेजिस्टेन्स के हुन्छ उति ग्रेटर आउँछ है। र यो दुईटा रिलेसनलाई हामी के गर्छौं भने यो दुईटा रिलेसनलाई अगर हामीले चाहिँ जोड दिनु हो भने combining equation 1 and 2 we get 1 and 2 we get। यसलाई हेर्ने हो भने यो r थीटा माइनस r नट इज डाइरेक्टली इक्वल टु r नट डेल्टा थीटा हुन जान्छ। देयरफोर यहाँ चाहिँ के हुन्छ भने बीचमा एउटा टेम्परेचर कोएफिसिएन्ट आउँछ जसले जो चाहिँ के हुन्छ भने अल्फा हुन्छ, r नट डेल्टा थीटा हुन्छ। देयरफोर r थीटा इज इक्वल टु r नट प्लस अल्फा r नट डेल्टा थीटा हुन्छ। देयरफोर यो r थीटा जो छ यो भनेको चाहिँ r नटलाई हामी कमन लियौं भने 1 प्लस अल्फा डेल्टा थीटा हुन्छ। यो भनेको टेम्परेचर कोएफिसिएन्ट अफ रेजिस्टेन्स भन्छ है। यो टेम्परेचर कोएफिसिएन्ट हामीलाई दिएको हुन्छ र यो भनेको डिफरेन्स इन टेम्परेचर हो, यो भनेको इनिशियल रेजिस्टेन्स हो, यो भनेको फाइनल रेजिस्टेन्स हो। यसरी के गर्न सक्छौं भने हामी यो टेम्परेचरले गर्दा जो रेजिस्टेन्स डिफर हुन्छ कन्डक्टरको त्यसलाई हामी यो रिलेसनबाट क्याल्कुलेट गर्न सक्छौं र यो भनेको चाहिँ लेन्थ र एरिया अफ क्रस सेक्सनको रिलेसनबाट हामी रेजिस्टेन्स अफ कन्डक्टर निकाल्न सक्छौं र यो टेम्परेचरको हिसाबले हामी चाहिँ निकाल्न सक्छौं। र टेम्परेचर यो चाहिँ रेजिस्टेन्सको जो कुराकानी छ यो रेजिस्टेन्सको रिलेसन हाम्रो अहिले यति मात्रै छ, तर रेजिस्टेन्स जो हुन्छ कुनै पनि कन्डक्टरको जो प्रोपर्टी हो त्यसको चाहिँ हामी क्याल्कुलेट गर्न सक्छौं सर्किटमा है। त सर्किटमा चाहिँ प्यारलल कम्बिनेसन, सिरिज कम्बिनेसन, मिक्स कम्बिनेसन छ। त्यो मिक्स कम्बिनेसनलाई हामी नेक्स्ट क्लासमा स्टडी गर्छौं। फर्स्टमा चाहिँ इलेक्ट्रिसिटीको हामी इम्पोर्टेन्ट कुरा यति त कन्ट्रोल गरौँ, त्यसपछि हामी नेक्स्ट क्लासमा के गर्छौं भने रेजिस्टेन्सको कम्बिनेसन पढ्छौं है।